युद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। मनसुनजन्य विपदका घटनाले बितेका 11 वर्षमा नेपालमा ठूलो जनधनको क्षति 2662 जनाको मृत्यु 19.8 अर्ब रुपियाँ बराबरको आर्थिक क्षति। असार मसान्त आउन केही दिन मात्र बाँकी रहँदा लुम्बिनी प्रदेशमा बल्ल आधा बजेट खर्च। असार मसान्त नजिकैदै आउँदा प्रदेशमा खर्चको दर बल्ल बढ्दै गयो। र जुन महिनामा झन्डै 47,000 पर्यटक नेपाल भित्रिए। बनेको छ हाम्रो युनिट परिवार, सबको छ मन मनमा युनिट परिवार। सान छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ माया छ ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। नेहा एब्सेंट मम, यति धेरै बच्चाहरू एब्सेंट, बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस् जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब समाचार विस्तारमा। मनसुनजन्य विपदका घटनाले बितेका 11 वर्षमा नेपालमा ठूलो जनधनको क्षति गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2068 सालदेखि 2078 चैत्र मसान्तसम्म 11 वर्षको अवधिमा नेपालमा मनसुनजन्य विपदका घटनाका कारण 2662 जनाको मृत्यु भएको छ। सोही समयमा रेकर्ड भएका 5825 मनसुनजन्य विपदका घटनामा 880 व्यक्ति बेपत्ता भएका छन्। विपदका घटनाले 11 वर्षमा 19.8 करोड 37,97,000 रुपियाँ बराबरको आर्थिक क्षति गरेको प्राधिकरणले जनाएको छ। नेपालमा मनसुनजन्य विपदमध्ये बाढी, डुबान, कटान, पहिरो र भारी वर्षाले सबैभन्दा ठूलो जनधनको क्षति गर्ने गरेको छ। मनसुनजन्य विपदले पछिल्लो 11 वर्षमा 16,039 घरमा पूर्ण क्षति र 45,393 घरमा आंशिक क्षति गरेको प्राधिकरणको तथ्याङ्कले देखाउँदछ। प्राधिकरणका अनुसार बितेको 11 वर्षको अवधिमा नेपालमा 1756 बाढीका घटना रेकर्ड भएका छन्। ती घटनामा 875 जनाको मृत्यु र 548 जना बेपत्ता भएका छन्। बाढीको घटनाले 16.80 अर्ब रुपियाँ भन्दा बढीको आर्थिक नोक्सानी गरेको जानकारी प्राधिकरणले दिएको छ। विगत 11 वर्षमा मनसुनजन्य विपदका घटनामध्ये सबैभन्दा बढी पहिरोका घटना भएका छन्। मानवीय क्षति पनि पहिरोबाट धेरै भएको छ। यस अवधिमा 2,465 पहिरोका घटना रेकर्ड भएका छन्। ती घटनामा परि 1,387 जनाको ज्यान गएको छ भने 330 जना बेपत्ता भएका छन्। पहिरोले पछिल्लो 11 वर्षमा 1.75 अर्ब रुपियाँ भन्दा बढी आर्थिक क्षति गरेको प्राधिकरणले जनाएको छ। नेपालमा मनसुनमा हुने भारी वर्षाका कारण पनि ठूलो जनधनको क्षति हुने गरेको छ। विगत 11 वर्षमा नेपालमा 1,604 भारी वर्षाका घटना भएका छन्। यसबाट 1,984 घरमा क्षति पुगेको छ भने 5,477 परिवार प्रभावित भएका छन्। भारी वर्षाका कारण उक्त अवधिमा नेपालमा 118 जनाको मृत्यु भएको छ। भारी वर्षाले 52 करोड भन्दा बढी आर्थिक क्षति पुगेको छ। अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीमा सहभागी नहुने मन्त्री परिषदको निर्णयबारे अमेरिकालाई पत्र पठाउने काम भइ नसकेको परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको छ। आज आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले यस्तो बताउनु भएको हो।
एसपीपी बारे मन्त्री परिषदले गरेको निर्णय मन्त्रालयमा आएको तर अध्ययन भइरहेकाले पत्र भने गई नसकेको उहाँले स्पष्टीकरण दिनुभएको थियो। पहिले भएका पत्रचारहरूमा परराष्ट्र मन्त्रालयको सम्बन्ध थिएन, होइन। अब हामीलाई नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार तपाईँले भने जस्तै एउटा म्यान्डेट प्राप्त भएको अवस्था छ। तर अब हामी के छ भने हामीले परराष्ट्र मन्त्रालयले काम गर्दाखेरि अलिक थोरो अध्ययन गरेर सबै कुराहरू स्टडी गरेर मात्रै अनि हामीले त्यसको पत्राचार गर्नुपर्ने भएकोले हामी अलिकति पत्राचार त्यो उसहरूलाई चाहिँ अध्ययन गर्ने नै क्रममा छौँ। परराष्ट्र मन्त्रालयको सम्बन्ध मन्त्रालयले विगत 3 महिना यता राहदानी लिनेको संख्या उल्लेखीय वृद्धि भएको पनि जानकारी दिएको छ। सबै जिल्ला प्रशासन कार्यालय र 17 इलाका प्रशासन कार्यालयबाट पनि राहदानी लिनका लागि नियमित रूपमा आवेदन भर्ने व्यवस्था मिलाइएको मन्त्रालयको भनाइ छ। राहदानी लिनका लागि सहज बनाउन राहदानी विभागले अनलाइन सेवालाई पनि चुस्त राख्ने काम गरिरहेको मन्त्रालयका प्रवक्ता आलम शाहले बताउनुभयो। यस्तै मन्त्रालयको अनुसार राहदानी विभागबाट असार 15 गतेसम्म 4,16,235 स्थान विद्युतीय राहदानी प्रिन्ट गरिएको छ। असार मसन्त आउन अब केही दिन मात्र बाँकी छ। लुम्बिनी प्रदेश सरकारले बल्ल आधा बजेट खर्च गर्न सफल भएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको जेठ मसान्तसम्म कुल बजेटको 45.33% बजेट खर्च गरेको छ। असार 18 गते आइपुग्दा प्रदेश सरकारले चालुतर्फ 67.51% र पुँजीगततर्फ 54.39% गरी कुल बजेटको 55.80% खर्च गरेको छ। अर्थात् चालु आर्थिक वर्षमा प्रदेश सरकारले 40,95,97,00,000 बजेट विनियोजन गर्दा आर्थिक मसान्त सकिने लाग्दा बल्ल 22,85,51,00,000 बजेट मात्र खर्च गरेको छ। यसरी हेर्दा प्रदेश सरकारले आर्थिक वर्ष सकिन केही दिन बाँकी रहँदा आधा बजेट मात्र खर्च गरेको छ भने पछिल्लो दिनमा खर्चको दर वात्तै बढेको छ। प्रदेश सरकारले 18 दिनको अवधिमा 10.47% बजेट खर्च गरेको छ। असार मसान्त नजिक आउँदा प्रदेशमा खर्चको दर बढ्दै गएको प्रदेश लेखा नियन्त्रण कार्यालय बुटवल लेखा नियन्त्रक दीपक गेवालीले जानकारी दिनुभयो। यो खर्चतर्फको कुरा गर्दाखेरि हाम्रो नेपालमा प्रदेशको मात्रै समस्या होइन, सङ्घ र स्थानीय तहमा समेत के देखिन्छ भने स्वीकृत बजेटको कार्यक्रमको अधिकांश हिस्सा चाहिँ आर्थिक वर्षको अन्तमा खर्च हुने यो ट्रेन्ड छ। माथि केन्द्र सरकारमा पनि यही छ समस्या, प्रदेशमा पनि यही छ। भुक्तानी मात्रै बाँकी रहेको, कार्यक्रमहरू अधिकांश सम्पन्न भइसक्यो भन्ने खालका मन्त्रालयहरूले कुरा गरे हुनाले अब खर्च भनौँ न असारको लास्टसम्म जाँदा वत्तै बढ्न सक्ने अवस्था छ। गत साल यस्तै मन्त्रालयगत रूपमा खर्चको विवरण हेर्दा कानुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सबैभन्दा कम 2.67% बजेट खर्च गरेको छ भने सबैभन्दा धेरै स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयले 77.03% बजेट खर्च गरेको छ। यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 60.06%, आर्थिक मामिला तथा सहकारी मन्त्रालयले 26.71, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 58.85, कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयले 27.26, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले 63.66, आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले 36.77, वन वातावरण तथा भू संरक्षण मन्त्रालयले 58.97, भौतिक पूर्वाधार विकास मन्त्रालयले 52.52, पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्रालयले 56.07, शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्रालयले 53.34, श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयले 48.93% मात्र बजेट खर्च गरेको छ। गत आर्थिक वर्षमा प्रदेश सरकारले 88.76% बजेट खर्च गरेको थियो, तर यो वर्ष भने सरकारले खर्चको दर बढाउन सकेन। प्रदेश सरकारले यो आर्थिक वर्षमा प्रतिस्थापन विधेयक मार्फत बजेट ल्याउँदा खर्चमा केही कमी आएको लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तिलक राम शर्माले बताउनुभयो। जानमा व्यवस्था भएको कुराहरू यो चाहिँ बजेट खर्चको सिस्टमलाई सुधार्नको लागि गरिएको कुराहरू, तर हाम्रो जुन चाहिँ मेसिनरी यन्त्र छ त्यो सबै कुरा चाहिँ अब त्यो हामीले कागजमा कानुनमा त व्यवस्था गरौँ हामीले, तर हाम्रो काम गर्ने शैली सोच्ने शैलीमा त्यसमा परिवर्तन हुन नसक्नको मुख्य कारण नै यो स्थिति आएको हो।
अर्को कुरा के हुने गर्छ भन्नुहुन्छ भने कामको परिणाम त फेरि लास्ट आउँछ, त्यो पनि हो, फेरि सुरुमा लिँदा पेस्की लिएला अरू गर्दा काम गर्ला, लास्ट परिणाम आउने भनेको अन्तिमै हुन्छ। प्रदेश सरकारले पुँजीगत खर्चको दर बढाउन नसक्दा विकास निर्माणका आयोजनाहरू प्रभावित भएका छन् भने असारमा गरिने खर्च गरेर हुने विकास निर्माणको काम गुणस्तरहीन हुने गरेको गुनासो आउने गरेको छ। तर प्रदेश सरकारले भने असारमै सबैभन्दा धेरै बजेट खर्च गर्दै आएको छ। कोरोना भाइरस विरुद्धको थप 23 लाख मात्रा खोप आज आइतबार काठमाडौँ आइपुगेको छ। 5 देखि 11 वर्ष उमेरसम्मका बालबालिकाका लागि दिइने फाइजर बायोन्टेकको 22,79,200 मात्र कोभिड विरुद्धको पेडियाट्रिक खोप काठमाडौँ आइपुगेको स्वास्थ्य सेवा विभागका आपूर्ति शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरसियाले जानकारी दिनुभयो। आज प्राप्त खोप असार 9 गतेदेखि अभियान सञ्चालन गरिएका 27 जिल्लामा पहिलो मात्रा लगाउन छुटेको बालबालिका र बाँकी रहेको दोस्रो डोजका लागि प्रयोग गरिने डाक्टर चौरसियाको भनाइ छ। सरकारले 27 जिल्लामा असार 9 देखि 15 गतेसम्म पहिलो चरणको खोप अभियान सञ्चालन गरेको थियो। 5 देखि 11 वर्ष उमेर समूहका 39 लाख बालबालिकालाई खोप लगाउने सरकारको लक्ष्य छ। त्यसका लागि कोभ्याक्सले 84 लाख मात्र खोप अनुदानमा उपलब्ध गराउने भएको छ। यसअघि कोभ्याक्स सुविधा मार्फत गएको साल 6 गते पनि 22 लाख मात्र खोप नेपाल भित्रिएको थियो। पहिलो मात्रा खोप लगाएका बालबालिकालाई आउँदो साउन 2 देखि 8 गतेसम्म दोस्रो मात्रा खोप दिइने मन्त्रालयले जनाएको छ। सरकारले विद्यालयमै खोप केन्द्र तोकेको छ। देशका बाँकी 50 जिल्लामा भदौ 5 देखि 11 गतेसम्म पहिलो मात्रा र भदौ 27 देखि असोज 1 गतेसम्म दोस्रो मात्राको खोप दिने तयारी छ। बुद्ध समाचारमा अब पालो विश्रामको। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौँ। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। एडमन्ड सिटी हस्पिटल प्राली। जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली। विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आइसियु तथा एनआइसियु सेवा लगायत सेवामा समर्पित छ। 24 घण्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली, बुटवल 13 जितगढी रूपन्देही। फोन 071-445-552 र मोबाइल 98429-077-53। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। मनसुनजन्य विपदका घटनाले बितेका 11 वर्षमा नेपालमा ठूलो जनधनको क्षति। 2662 जनाको मृत्यु, 19 अर्ब 8 करोड रुपियाँ बराबरको आर्थिक क्षति। असार मसान्त आउन केही दिन मात्र बाँकी रहँदा लुम्बिनी प्रदेशमा बल्ल आधा बजेट खर्च। असार मसान्त नजिक आउँदा प्रदेशमा खर्चको दर बल्ल बढ्दै गयो।
र जुन महिनामा झन्डै 47,000 पर्यटक नेपाल भित्रिए। बुद्ध समाचारमा अब बाँकी समाचार। कोरोना जोखिम भत्ता पाउनुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएका भैरुवा स्थित भीम अस्पतालका स्वास्थ्य कर्मीहरूले शनिबारदेखि अस्पतालमा अनिश्चितकालीन धरना तथा विरोध कार्यक्रम सुरु गरेका छन्। भीम अस्पताल सङ्घर्ष समिति गठन गरी आन्दोलनका कार्यक्रम घोषणा गरेको स्वास्थ्य कर्मीहरूले धरना सुरु गरेका हुन्। सङ्घर्ष समितिका अध्यक्ष तथा स्वास्थ्य कर्मी गोपाल उपाध्यायले कोरोना महामारीको बेला स्वास्थ्य कर्मीले सेवा पुर्याएको र सरकारले आफैले बोलेको कोरोना जोखिम भत्ता नदिएको बताउनुभयो। उहाँले असार मसान्त आउन लाग्दा हालसम्म समेत जोखिम भत्ता नपाएकाले स्वास्थ्य कर्मी आन्दोलनमा उत्रिनु परेको बताउनुभयो। अध्यक्ष गोपाल उपाध्यायका अनुसार भीम अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीले 6 महिनाको 1,49,80,000 रकम पाउन बाँकी छ। भीम अस्पतालका 174 जना स्वास्थ्य कर्मीले जोखिम भत्ता बापतको रकम पाएका छैनन्। अस्पतालका चिकित्सक, नर्स, कर्मचारी लगायतका स्वास्थ्य कर्मीले गत असार 7 गते सङ्घर्ष समिति बनाएर प्रशासन कार्यालय र सरकारसँग भत्ता पाउनुपर्ने माग गर्दै आएका छन्। तर अझैसम्म मागको सुनवाई हुन सकेको छैन। भीम अस्पताल विकास समितिका पूर्व अध्यक्ष आनन्द प्रसाद गुप्ताले कोभिडको बेला जोखिममा काम गरेको स्वास्थ्य कर्मीहरूले जोखिम भत्ता पाउनुपर्ने माग गर्नुभयो। अस्पतालका प्रशासकीय अधिकृत गोविन्द गेवालीले राज्यले घोषणा गरेको कोरोना जोखिम भत्ता बापतको रकम हालसम्म पनि आउन नसकेको बताउनुभयो। उहाँले अस्पतालबाट 2-3 पटक मन्त्रालयमा पत्र पठाइसकेको जानकारी दिनुभयो। अस्पतालबाट सहयोग समन्वय भए पनि हालसम्म पनि रकम प्राप्त हुन नसकेको उहाँको भनाइ रहेको छ। जनपद तर्फको प्रहरी जवान पदमा ठुलो संख्यामा भर्ना खुलेको छ। प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग भर्ना तथा छनौट शाखाका अनुसार प्रहरी शाख निरीक्षक र प्रहरी जवान गरी 2,917 जनाका लागि भर्ना खुलेको हो। प्रहरी सहायक निरीक्षकमा खुलातर्फ 238 अमर अशक्त, प्रहरी परिवारतर्फ 9 महिला, 40 आदिवासी जनजातितर्फ 63, मधेसी 55, दलित 29 र पिछडा वर्गका लागि 9 गरी कुल 443 जनाको लागि भर्ना खुलेको छ। त्यसै गरी प्रहरी जवानको लागि खुलामा 1,334 जना, अमर अशक्त प्रहरी परिवारतर्फ 49 महिला, 219 आदिवासी जनजातितर्फ 350, मधेसी 305, दलित 164 र पिछडा वर्गका लागि 53 गरी कुल 2,474 जनाको लागि भर्ना खुलेको हो। अघिल्लो अङ्ग्रेजी महिना अर्थात् सन् 2022 जुन महिनामा नेपालमा झन्डै 47,000 जना पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार जुन महिनामा 46,957 जना पर्यटक नेपाल आएका हुन्। सबैभन्दा धेरै भारतबाट 23,248 जना पर्यटक आएका छन्। समग्रमा दक्षिण एसियाबाट 26,030 जना, सार्क भएका एसियाका अन्य देशबाट 2,369 जना पर्यटक नेपाल आएका छन्। यस्तै युरोपका देशबाट 4,787 जना, अस्ट्रेलिया र न्युजिल्यान्डबाट 1,549, अमेरिका र क्यानाडाबाट 8,980 जना र अन्य देशबाट 3,242 जना पर्यटक नेपाल आएका छन्। कोरोना महामारी सुरु हुनु अघि सन् 2019 जुन महिनामा 61,351 जना पर्यटक नेपाल आएका थिए। सन् 2022 जनवरी यता 6 महिनामा 2,37,696 जना पर्यटक नेपाल आएका छन्। बुद्ध समाचारमा पुनः पालो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा बाह्र, मङ्गलापुर रूपन्देही।
फोन नंबर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956, लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबल हरू। फर्निसिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना दुई कालिका चोक, पूनम ग्रिल भएको निजी भवन मा प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले, मोबाइल 98-475-91-222, 98-074-26-305। स्वच्छ सुंदर मनोरम वातावरण मा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट, हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिशिंग तथा बोटिंग एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। संचालक रमेश चन्द मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिश रिसोर्ट, आफै फिशिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। बुद्ध समाचारमा विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीमा सृजनशील साहित्यिक समाज सिसासको नियमित मासिक साहित्यिक संगममा डाक्टर बालकृष्ण चापागाईको बौद्ध दर्शन र संचार कृतिको परिचर्चा कार्यक्रम सम्पन्न भएको छ। 222 नियमित मासिक साहित्यिक संगममा साहित्यकारहरूले आफ्ना सिर्जना सुनाउनुका साथै चापागाईको कृतिको समीक्षा भएको थियो। प्रमुख अतिथि प्राध्यापक डाक्टर गीतु गिरीले बौद्ध साहित्य समकालीन साहित्यकारहरूले सिर्जना गरे जस्तै भएको बताउनु भयो। लुम्बिनी बौद्ध विश्वविद्यालयका निर्देशक समेत रहेका गिरीले चापागाईको कृति बौद्ध साहित्यको विश्लेषणबाट निकटता देखाएको पुस्तक अनुसन्धानमा आधारित रहेको बताउनु भयो। बौद्ध दर्शन र संचार कृतिको समीक्षक डाक्टर घनश्याम न्यौपाने पारिश्रमिक बुद्धका धर्मका भन्दा धेरै दर्शनका कृतिहरू रहेको बताउनुभयो। उहाँले बौद्ध दर्शन हिन्दू भन्दा माथि भएको बताउनुभयो। सिसासका अध्यक्ष शशी पन्थीको अध्यक्षतामा भएको कार्यक्रममा अध्यक्ष पन्थीले सिसासले प्रत्येक महिनाको तेस्रो शनिबार नियमित मासिक साहित्यिक संगम, नियमित मोती जयन्ती कार्यक्रम, वार्षिक उत्सव कार्यक्रममा सयौँ साहित्यकारलाई सम्मान तथा पुरस्कृत गरिसकेको बताउनुभयो। कृतिकार चापा गाईको बौद्ध दर्शन संसारले नेपाली संसारमा नयाँ सन्देश पैदा गर्ने बताउनु भयो। कृतिकार डाक्टर बालकृष्ण चापागाईले कृति विमोचनपछि पहिलोपटक गहन तरिकाले सृजनशील साहित्यिक समाजको कार्यक्रममा चर्चा परिचर्चा भएको बताउनु भएको हो। पछिल्लो 24 घण्टामा 53 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पिसिआर र एन्टिजेन गरी 2120 जनाको नमुना परीक्षण गर्दा 53 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 20 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 333 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यसबीच पछिल्लो 24 घण्टामा 47,044 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। हाम्रो हेल्प फर केयरिङ सर्कल क्लबले लागु पदार्थ सम्बन्धी जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको छ। भुटोलमा वडा नम्बर 11 धर्मपथमा लागु पदार्थ दुर्व्यसनी नियन्त्रणको लागि जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको हो। समाजमा लागु पदार्थ दुर्व्यसनी रोक्नको लागि जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको क्लबका अध्यक्ष विवश घिमिरेले बताउनुभयो। स्थानीय युवाहरूको सहभागितामा सङ्गीतको माध्यमबाट जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको उहाँले बताउनुभयो।
बुटुलुप महानगरपालिका जनप्रतिनिधि नकुल साई प्रमुख आतिथ्यतामा कार्यक्रमको आयोजना गरिएको हो। सामाजिक अभियन्ता तथा कलाकार शङ्कर घिमिरेले लागू औषध नियन्त्रणको बारेमा जानकारी गराउनु भएको थियो। गायक भुवन खड्काले विभिन्न गीतहरू प्रस्तुत गर्दै दुर्व्यसनी नियन्त्रणको लागि उत्प्रेरणा प्रदान गर्नुभएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। मनसुनजन्य विपदका घटनाले बितेका 11 वर्षमा नेपालमा ठूलो जनधनको क्षति। 2662 जनाको मृत्यु, 19.8 करोड रुपियाँ बराबरको आर्थिक क्षति। असारमा 57 केही दिन मात्र बाँकी रहँदा लुम्बिनी प्रदेशमा बल्ल आधा बजेट खर्च। असार वसन्त नजिक आउँदा प्रदेशमा खर्चको दर बल्ल बढ्दै गयो। र जुन महिनामा झन्डै 47,000 पर्यटक नेपाल भित्रिए। समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आके दिनुहोस्। नमस्ते। समाचार का साथ लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली।